नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरू। बुद्ध वचन सङ्ग्रहित त्रिपिटकको सूत्र पिटकमा भएका 5वटा निकायमध्ये चौथो निकाय अङ्गुत्तर निकायमा हामीले चर्चा गर्ने क्रममा आज हामी 92औं एपिसोडमा आइपुगेका छौँ र गएको एपिसोडमा हामीले यो अङ्गुत्तर निकायको 11वटा निपातमध्ये पहिलो निपात जसलाई एकक निपात भनिन्छ र त्यो एकक निपातमा पनि 20वटा वर्गहरू छन् र त्यो 20वटा वर्गमध्ये अन्तिम वर्ग 20औं वर्ग जसलाई अमट व गो अथवा अमृत वर्ग भनेर भनिएको छ त्यो विषयमा चर्चा थालेका थियौँ र यो अमृत वर्गमा 12वटा सूत्रहरू छन् र ती 12वटा सूत्रहरूमध्ये 4वटा सूत्रको चर्चा गएको एपिसोडमा हामीले गऱ्यौँ आदरणीय दर्शक महानुभावहरू। र ती सूत्रहरूमा भगवान बुद्धले भन्नुभएका कुराहरू यो अमृत वर्ग अथवा अमृत मृत माने मर्नुपर्ने, अ माने त्यसको ठिक उल्टो मर्नु नपर्ने भनेको अमर हुने र अमर हुने त्यसको पर्यायवाची शब्द हामीले पाली साहित्यमा खोज्दै गयौँ भने निर्वाण पाउँछौँ र निर्वाणको विषयमा पनि गएको एपिसोडमा र पहिलेकामा पनि धेरै थोरै कुराहरू गरिसक्यौँ र जुन तृष्णा रहित अवस्था हो, जुन दुःख रहित अवस्था हो, जुन स्थायी शान्तिको अवस्था हो, स्थायी सुखको अवस्था हो, त्यसलाई निर्वाण भनेर भनिन्छ। पालीमा निब्बाण र त्यसलाई निर्वाण भनेर पनि हामीले बुझ्न सक्छौँ। यसरी त्यो निब्बाण अवस्थालाई प्राप्त गर्नको लागि बुद्धले धेरै उपायहरू बताउनु भएको छ र किन त भन्दाखेरि उहाँ आफैले पनि यो संसारमा दुःख छ, यो दुःखका कारण छन्, यो दुःखलाई निवारण गर्न सकिन्छ र निवारण गर्ने मार्ग पनि छ भनेर जुन चटुवारे सत्य ज्ञानलाई चाहिँ अवबोध गर्नु भएर आफ्नै मेहनतले अवबोध गर्नु भएपछि सिद्धार्थ बुद्ध भन्नुभएको हो र त्यो चटुवारे सत्य ज्ञानमा जुन आर्य अष्टाङ्गिक मार्ग आउँछ, दुःख निरोध गामिनी प्रतिपदा मार्ग सत्य मार्ग आर्य सत्य, त्यसलाई आर्य अष्टाङ्गिक मार्ग अरियो अठङ्गिको मग्गो र त्यो आर्य अष्टाङ्गिक मार्ग अनुसार हामीले चाहिँ व्यवहार गऱ्यौँ, अभ्यास गऱ्यौँ र आफ्नो जीवन पद्धतिलाई ढाल्न सक्यौँ भने त्यो निर्वाणमा पुग्न सकिन्छ र उसको अन्तिम गन्तव्य भनेकै निर्वाण हो भनेर आफूले थाहा पाइसकेपछि समस्त प्राणीको हित सुख कल्याणको लागि उहाँले बताउनु भयो र त्यो निर्वाण प्राप्त गर्नको लागि अब विभिन्न उपायहरू पनि उहाँले बताउनु भयो र त्यही क्रममा यो हाम्रो शरीर, यो पञ्चतत्त्वले बनेको शरीर, चतुर्महाभूतले बनेको शरीर, यसभित्र विभिन्न अङ्ग प्रत्यङ्गहरू छन्। त्यसलाई पनि विभाजन गर्दाखेरि 20 प्रकारका ठोस वस्तुहरू छन् र 12 प्रकारका तरल वस्तुहरू छन् र जम्मी 32 प्रकारका यसलाई 32 कोठास पनि भनिन्छ। यो 32 कोठास भएको शरीरलाई राम्रोसँग स्मृतिपूर्वक होसपूर्वक ध्यान दिएर, ध्यान गरेर, अभ्यास गरेर यसको यथार्थतालाई, यसको स्वभावलाई थाहा पाउन सक्ने जुन काम हो त्यसलाई कायगता स्मृति ध्यान भनिन्छ। र यो कायगता स्मृति ध्यान गर्नाले के फाइदा हुन्छ, त्यसको उपलब्धि के हुन्छन्, यसले कहाँसम्म लैजान्छ भन्ने कुरा बताउने क्रममा यो एकक निपातको 19औं वर्गमा यो कायगता सती ध्यान गर्नाले, त्यसको वृद्धि गर्नाले विभिन्न प्रकारका प्रज्ञा लाभ हुन्छ भन्ने कुराहरूको पनि चर्चा भइसक्यो र अब यो 20औं वर्गमा आएर अमट व गो अमृतलाई चाहिँ प्राप्त गर्न सकिन्छ र जसले त्यो ध्यान उसलाई अभ्यास गर्छ, जसले त्यसलाई परिभोग गर्छ उसले अमृतलाई परिभोग गर्छ, जसले त्यो परिभोग गर्दैन
जसले उसलाई परिहीन गर्छ, बेवास्ता गर्छ, विरोध गर्छ, उसले अमृतलाई पनि परिहीन गर्छ, अमृतलाई पनि परिभोग गर्न सक्दैन र अमृतलाई पनि विरोध गरेको ठहरिन्छ। र जसले त्यो कायगटासटीको आराधना गर्छ, अभ्यास गर्छ, उसले अमृतको पनि अभ्यास गर्छ, गरेको हुन्छ भनेर भनिएका कुराहरू गएको एपिसोडमा चर्चाहरू भइसके। अब यो अमृत वर्गको बाँकी सूत्रहरूको बारेमा यहाँहरूको केही समय लिन म गइरहेको छु। र 5औं सूत्रमा उहाँले के भन्नुहुन्छ, भिक्षुहरू हो जसले कायगटा स्मृतिमा प्रमादी हुन्छ। प्रमादी माने प्रमाद, प्रमाद माने बेहोसी, एक प्रकारको बेहोसी, एक प्रकारको उल्फट्याङ, एक प्रकारको बेवास्ता गर्नु र जुन बेवास्ता, उल्फट्याङ, बेहोसीको कारणले हाम्रो धेरै हानि हुन्छ, घाटा हुन्छ, नोक्सान हुन्छ, त्यस्तोलाई प्रमाद भनिन्छ। र अर्को अर्थमा बुझ्दाखेरि आफूले के गरेको छु, के गरेको छुइनँ, जुन गर्नुपर्ने हो त्यो गर्न भुलेर नगर्नुपर्ने गरिराखेको अवस्थालाई पनि प्रमाद भनिन्छ। र त्यो कायगटा स्मृति प्रति प्रमादी जो हुन्छ ऊ अमृतमा पनि प्रमादी हुन्छ भन्नुभएको छ। अथवा अमृतलाई पनि प्रमाद गरेको हुन्छ भन्नुभएको छ। भन्नुको अर्थ अमृत अथवा निर्वाणमा पनि बेहोसी भएर चाहिँ बसेको ठहरिन्छ। दर्शक महानुभावहरू, अब यो बेहोसीको कुरा गर्दाखेरि हामीले हाम्रो दैनिक जीवनमा पनि यदि होस पुर्याएर काम गरेनौँ, गर्नुपर्ने काम समयमा गरेनौँ, नगर्नुपर्ने काममा हामी चाहिँ अल्झियौँ भने हामीलाई कति घाटा हुन्छ भन्ने कुरा सायद म यहाँ दोहोऱ्याउनु नपर्ला। यहाँले धेरै अनुभव गरिराखेको हुनुपर्छ, गरिसकेको हुनुपर्छ। गर्नुपर्ने काम हामीले समयमा गरेनौँ भने हाम्रो ठुलो घाटा हुन्छ, ठुलो नोक्सान हुन्छ। कहिलेकाहीँ त अपूरणीय क्षति पनि त्यहाँ हुनसक्छ। के कारणले? बेहोसीपनाको कारणले। भने जस्तै यो कायगटासटी, यो हाम्रो शरीरको अङ्ग प्रत्यङ्गप्रति हामीले चाहिँ बेहोसी भएर बस्यौँ, त्यो विषयमा चाहिँ हामीले चाहिँ बेवास्ता गऱ्यौँ भने त्यो भनेको त्यसको अन्ततोगत्वा, त्यसको परिणाम भनेको अमृतलाई पनि अमृतप्रति पनि हामी बेहोसी भएर बसेको हुन्छ भन्न खोज्नुभएको हो। र अमृतप्रति बेहोसी हुनु भनेको हामी निर्वाणबाट चाहिँ टाढा पर्नु, निर्वाणबाट विमुख हुनु, निर्वाणबाट घाटा हुनु, यसबाट यो हामीले बुझ्न सक्छौँ। र जसले कायगटा स्मृतिमा प्रमादी हुँदैन उसले अमृतमा पनि प्रमाद गरेको हुँदैन भनेर यो 5औं सूत्रमा बुद्धले बताउनु भएको छ। आदरणीय दर्शक महानुभावहरू, यो प्रमाद र अप्रमादको कुरामा पनि यही अङ्गोत्तर निकायकै चर्चा गर्ने क्रममा धेरै कुराहरू भइसकेको छ। हामीले गर्नुपर्ने काममा राम्ररी होस पुर्याएर र होसपूर्वक जुन काम जति बेला गर्नुपर्ने हो यथा समयमा गर्न सक्यौँ भने त्यसको उपलब्धि हाम्रो 100% रूपमा पनि पाउन सक्छौँ। होइन त्यसबाट चुक्यौँ भने त्यहाँ नोक्सान हुने, घाटा हुने सम्भावना अति उच्च स्तरले हुन्छ। र मैले अघि पनि भने अपूरणीय क्षति पनि हुनसक्छ। तसर्थ भगवान् बुद्धले यो हामी मानिसहरूलाई एउटा सजग गराउन, सतर्क गराउन, होशियार बनाउनको लागि यी कुराहरू भन्नुभएको हामी पाउँछौँ र हामीले त्यसलाई चिन्तन मनन योग्य पनि छ। निश्चित रूपमा हामीले
होसपूर्वक काम गरेनौँ भने त्यो काम बिग्रिन्छ नै र होसपूर्वक हाम्रो आफ्नै शरीरलाई पनि हेर्न जानेनौँ भने त्यसबाट हामीले चाहिँ जुन निर्वाण प्राप्त गर्न सक्ने हो, निर्वाणको अवस्थालाई उपलब्धिको रूपमा पाउन सक्ने हौँ, त्यसबाट हामी वञ्चित हुन सक्छौँ। र 6औं सूत्रमा अझ उहाँले अझै सतर्क गराएर चाहिँ के भन्नुभयो त, भिक्षुहरू हो जसले कायगता स्मृतिलाई भुल्छ, बिर्सिन्छ, उसले अमृतलाई पनि भुलेको हुन्छ। हेर्नुहोस् है, हामी मानिसहरू सामाजिक प्राणीहरू, समाजमा हाम्रा धेरै दायित्वहरू छन्, धेरै हाम्रा कर्तव्यहरू छन् र त्यो दायित्व कर्तव्य पालन गर्ने क्रममा हामीलाई नहुने अत्यावश्यक कुराहरू भुल्न सक्ने अवस्थाहरू पनि धेरै छन्। किन त भन्दाखेरि अब सामाजिक प्राणी, समाजमा बस्नु पर्यो, परिवार पाल्नु पर्यो, आफ्नै पेट भर्नु पर्यो, त्यसको लागि विभिन्न प्रकारका व्यापार, व्यवसाय, शिल्प, सिपहरू पछि लाग्नु पर्यो, त्यसको विकास गर्नु पर्यो, त्यो आफूले चाहिँ जान्नु पर्यो, त्यसमा उन्नति वृद्धि गर्नु पर्यो। यी सबै कामहरूको दौरानमा हो हामीले आफ्नो जीवन निर्वाह गर्नको लागि, यो पेट भर्नको लागि कमाइ गर्नुपर्छ। त्यसमा त कुनै दुईमत नै छैन। तर कति गर्ने त, कतिसम्म कमाउने त, त्यो एउटा कुरा चाहिँ बडो महत्त्वपूर्ण छ। दर्शक महानुभावहरू, यहाँ सायद यहाँलाई भन्न आवश्यक नरहला, तर पनि म यहाँ दोहोऱ्याउन के चाहन्छु भन्दाखेरि मानिसहरूले यो कमाउनको लागि, आय आर्जन गर्नको लागि, धन कमाउनको लागि बडो मेहनत गर्छन्। मेहनत गर्नु पनि पर्छ। बिना मेहनत केही पनि प्राप्त हुनेवाला छैन। पाकेको भात घरमा हाम्रा आदरणीय आमा, पत्नी, छोराछोरीहरूले तयार गरेको भात खानलाई त मेहनत गर्नुपर्छ। हात चलाएर घाँस टिपेर मुखमा नराखिकन, त्यो मेहनत नगरिकन त्यो पाकेको भात त हाम्रो पेटमा पर्दैन भन्दाखेरि विभिन्न प्रकारका हाम्रा सुख सुविधाको लागि मेहनत त गर्नै पर्छ। त्यसमा त विवादै छैन, त्यसको विकल्पै छैन। तर त्यति हुँदाहुँदै पनि प्राय मानिसहरूको बानी बिहान उठेदेखि बेलुका नसुतेसम्म पैसाकै पछाडि दौडिरहेको हुन्छ। त्यसकारण मैले अघि प्रश्न उठाएँ, कतिसम्म कमाउने त, कतिसम्म मेहनत गर्ने त, कति धन थुपार्ने त। सायद यो कुरा गर्दाखेरि यहाँहरूको मनमा हाँसो पनि उठ्यो होला। कसलाई कति भएपछि पुग्छ भन्ने कसरी थाहा पाउने? यो कुरा गर्ने मान्छेले पनि, मैले पनि के कुरा गरेको होला भनेर तपाईँको मनमा लाग्न सक्छ। त्यो कुनै नौलो विषय, कुनै अनौठो विषय होइन। तर हामीले कमाउनेको नाममा, मेहनत गर्नेको नाममा, परिवार पाल्नेको नाममा, सुख सुविधा बढाउनेको नाममा, घर खेत जोड्नेको नाममा, भौतिक सम्पत्तिहरू आर्जन गर्नेको नाममा त्यसैमा मात्रै लाग्यौँ भने, त्यसैमा मात्रै हाम्रो समय खर्च गर्यौँ भने हामीले नगरी नहुने कुराहरू भुलिराखेका हुन्छौँ। नगरी नहुने कामहरू हामीले छुटाइराखेका हुन्छौँ र नगरी नहुने कामबाट हामी अलग भइराखेका हुन्छौँ। र त्यो नगरी नहुने काम के त? प्रश्न उठ्छ। त्यो नगरी नहुने काम मेरो विचारमा हामीले अब अहिले यो जन्ममा मानिस भएर जन्म्यौँ। यो जन्म मात्रै अन्तिम त अवश्य होइन, तर यो जन्मलाई पनि अन्तिम बनाउन सकिन्छ। कसरी त भन्दाखेरि हाम्रा मनभित्र
उत्पन्न हुने सबै प्रकारका दुर्भावनाहरू, सबै प्रकारका तृष्णाहरूलाई चाहिँ निर्मूल गर्न सक्यौँ भने यो अन्तिम जन्म हुन सक्छ। दर्शक महानुभाव, यसमा विवाद छैन। तर त्यो सजिलै त्यो अवस्था प्राप्त गर्नु भनेको सम्भव छैन। तसर्थ जबसम्म यो मनभित्र हाम्रो राग द्वेष मोहरूपी तृष्णा बाँकी रहन्छ, द्वेष दुर्भावनाहरू बाँकी रहन्छन्, तबसम्म त्यो पुनर्जन्मको चक्र त्यहाँ चलिरहेको हुन्छ। त्यो कसैले मानोस् नमानोस्, कसैले पट्याओस् नपट्याओस्, प्रकृतिको नियम त्यही छ। र त्यो यदि तपाईले यो जन्मलाई, यो वर्तमान जन्मलाई नै अन्तिम बनाउन चाहनुहुन्छ, यो जन्म मरणको दुःखबाट मुक्त हुन चाहनुहुन्छ, यो संसारको जुन दुःख छ, यो बिरामी हुनुपर्ने दुःख, आफ्नो प्रियजनसँग चाहिँ बिछोड हुनुपर्ने दुःख, मन नपरेका व्यक्तिहरूसँग चाहिँ बसिरहनु पर्ने दुःख, आफ्नो इच्छाको कुराहरू पूर्ण हुन नसक्नु दुःख, र यति राम्रो संसार, यति राम्रो परिवार, यति धेरै धन सम्पत्ति छोडेर मृत्यु हुनुपर्ने दुःख, यो सबै दोहोर्याउन यदि तपाईँ चाहनुहुन्न भने त्यो निवारण गर्ने उपाय त अवश्य गर्नुपर्छ। र भगवान बुद्धले आजभन्दा 2600 वर्ष अगाडि उहाँले आफ्नै मेहनतले प्राप्त गर्नुभएको ज्ञान पनि त्यही हो कि पुनर्जन्म नहोस्, यो दुःखमय संसारमा फेरि फेरि जन्मनु पर्ने नहोस्, जन्मन नपरोस्, र त्यसको लागि उपायहरू दिनुभएको छ। आदरणीय दर्शक महानुभावहरू, अब कसैलाई लाग्न सक्छ, ओहो यस्तो रङ्गीचङ्गी संसार छ, रङ्गीचङ्गी दुनियाँ छ, यस्तो रमाउने बेला छ, यस्तो रमाइलो ठाउँ छ, यो संसारमा त फेरि फेरि जन्म नपाए हुन्छ भन्ने चाहना हुनेहरू पनि छन्। तर त्यो रमाउने, त्यो आनन्द मान्ने, त्यसलाई सुख ठान्ने कति बेरसम्म, कुरो त्यहाँनिर आउँछ। आदरणीय दर्शक महानुभावहरू, जतिसुकै रमाएको अवस्था होस्, जतिसुकै सुखपूर्ण अवस्था होस्, र जतिसुकै रमझमको अवस्था होस्, त्यो पनि अनित्य भएर सकिन्छ। हो, जति बेला रमाइन्छ, सुख मानिन्छ, आनन्द मानिन्छ, उमङ्ग मानिन्छ, त्यो बेलासम्म सुख नै ठानिन्छ। तर त्यो त निरन्तर वर्षौंसम्म त चल्दैन। त्यो क्षण सकिएपछि फेरि पुरानै कुरा आउँछ। आफूले भनेको जस्तो नहुने, इच्छाको पुरा नहुने, बिरामी हुने, यो अवस्था त दोहोरिन्छ नि दर्शक महानुभावहरू। र यो कुरा गर्दाखेरि कसैले लाग्न सक्छ, ओहो यो त असाध्यै निराशावादी कुराहरू भए भनेर त्यो पनि लाग्न सक्छ। र कसैले भगवान बुद्धलाई पनि यो निराशावादी दार्शनिक भनेर पनि भन्ने गर्छन्। दर्शक महानुभावहरू, त्यो वास्तविकताबाट टाढा भएर चाहिँ त्यसो भनेको, त्यस्तो लागेको। किन त भन्दाखेरि भगवान बुद्धले जुन भन्नुभयो त्यो वास्तविक कुरा हो, यथार्थ कुरा हो, जुन कि सबै मानिसहरू, मानिस मात्रै होइन सबै प्राणीहरूलाई समान रूपमा लागू हुन्छ। कसैलाई पनि त्यसमा उच्च नीच हुने सम्भवै छैन, तलमाथि हुने सम्भवै छैन, घटी बढी हुने सम्भवै छैन। र कसैले कृपा गरेर त्यो कम गर्ने, कसैलाई बढी फाइदा दिने गर्ने सक्ने कोही पनि छैन। जोसुकै होस्, आफूलाई बौद्ध बनाउने होस्, आफूलाई हिन्दू बनाउने होस्, आफूलाई जैन बनाउने होस्, आफूलाई क्रिस्चियन बनाउने होस्, जेसुकै बनाउने होस्, यी अवस्थाहरूबाट विचलन हुने, यी अवस्थाहरूबाट अलग हुन सक्ने र यी अवस्थाहरूलाई घट्न नदिन सक्ने
भने अब बिरामी नै हुन नपर्ने गरेर कसैले गर्न सक्दैन। बिरामी भएपछि उपचार गर्ने त्यो आफ्नो ठाउँमा छ। बिरामी नै नहुन दिने त कसैको पनि तागत छैन। र उमेर ढल्किँदै जाने, शिशु जन्मियो, किशोर भयो, युवा भयो, वृद्धा भयो, यो उमेर ढल्दै जाने, यो उमेर सँगसँगै यो जिउ शिथिल भएर जाने, आँखा नदेख्ने, कान नसुन्ने, स्मरण शक्ति हराउने, ये सबै कुराहरू जुन प्राकृतिक रूपमा स्वाभाविक रूपमा भएर आउने हो, त्यसबाट त्यो नहुने गर्न सक्ने कसैको पनि तागत छैन। जोसुकै होस्, जुनसुकै देशको होस्, जुनसुकै बोली भाषा बोल्ने होस्, जुनसुकै धर्म सम्प्रदाय भनेर लेबल लगाएको किन नहोस्, त्यसमा कुनै सम्भवै छैन। र यसरी यो प्राकृतिक रूपमा यथार्थ रूपमा नभई नछाड्ने जुन अवस्था हो, त्यसलाई बुद्धले यस्तो छ है भनेर देखाउनु भएको मात्रै हो। उहाँले निराश गर्नको लागि यो निराशावादी कुरा गर्नुभएको कदापि होइन। उहाँले यथार्थ रूपलाई, वास्तविक रूपलाई चाहिँ अगाडि सम्झाउनको लागि चाहिँ भन्नुभएको हो। अब त्यसलाई कसैले अन्यथा लिन्छ, कसैले त्यसलाई निराशावादी भनेर लिन्छ भने त्यो उनीहरूको समस्या भयो। तर वास्तविकता त्यही हो। त्यो कसैले निराशावादी भनेर त्यो आलोचना गर्दैमा त्यो आशावादीमा परिणत हुने पनि होइन, र कसैले यो आशावादी हो भनेर त्यसमा चाहिँ रमाएर बस्दाखेरि त्यो निराशावादी अथवा यथार्थबाट चाहिँ टाढिने कुरो पनि हुँदैन। र यसरी जुन स्वाभाविक कुरा हो, जुन प्राकृतिक कुरा हो, त्यसबाट जुन हामीले सिक्नुपर्ने ज्ञान हो, जुन अवस्था हो, र जुन गर्नुपर्ने काम हो, त्योबाट हामी टाढिएर बसेका हुन्छौँ। कसरी? यो कमाउनेतिर अथवा भौतिक सम्पत्ति आर्जन गर्नेतिर अथवा आफ्नो कर्तव्य निर्वाह गर्नेतिर, आफ्नो दायित्व पुरा गर्नेतिर लाग्दा त्यो कुराहरू चाहिँ हामीले भुल्न सक्छौँ। त्यसबाट हामी टाढिन सक्छौँ, त्यसमा अलमलिन सक्छौँ। र आज भन्दै, भोलि भन्दै महिना बित्छ, वर्ष बित्छ, र अन्ततोगत्वा एक दिन त सबैको मृत्यु त आउँछ नै। मृत्यु हुनु नपर्ने संसारमा को छ र? र त्यो मृत्यु आउँदाखेरि, मर्नु पर्ने अवस्था आउँदाखेरि, ल मैले त मेरो परिवारको भरण पोषणको लागि, मेरो पेट भर्नको लागि, मेरो यो भौतिक सम्पत्ति आर्जनको लागि मैले समय बिताएँ। मैले अब मरिसकेपछि लानको लागि मैले त केही पनि गरेको छैन, मैले धर्म पनि गरेको छैन, कुनै राम्रो काम पनि गर्न पाएन भनेर पछुताउने बाहेक अब त्यो दोहोरिएर त्यो गर्न सक्ने अवस्था रहन्न। दर्शक महानुभावहरू, भगवान बुद्धले के भन्नुभयो त? जसले यो कायगता स्मृतिलाई भुल्दछ उसले यो अमृतलाई पनि भुलेको हुन्छ, र अमृतलाई भुलेको भन्नु निर्वाणलाई भुलेको हुन्छ। र जसले कायगता स्मृतिलाई भुलेको हुँदैन उसले अमृतलाई पनि भुलेको हुँदैन। यही सन्दर्भमा मैले फेरि एउटा यो धम्मपदमा भएको एउटा गाथा यहाँ उच्चारण गर्न उपयुक्त ठान्दछु। अपमादो अमतपदं पमादो मच्चुनो पदं अपमत्ता नमीयन्ति एपमत्ता यथामता। यसको अर्थ हो अपमादो अमतपदं, अप्रमाद हुनु अमृतको पद हो। र अप्रमाद भनेको मैले अघि प्रमादको कुरा गरेँ, बेहोसी हुनु। अप्रमाद हुनु भनेको, अप्रमादी भनेको बेहोसी नहुनु, होसियार हुनु। मैले के गर्नुपर्छ, के गर्नु पर्दैन, के गरिरहेको छु, के गर्नुपर्ने हो, त्यो सबैलाई एकदम यथार्थ रूपमा, सही रूपमा, वास्तविक रूपमा हामीले सम्झन सक्यौँ भने त्यो अप्रमादको चाहिँ क्षण हो। त्यो बेहोसी नभएको होसपूर्ण क्षण हो। र जसले होसपूर्ण क्षण बिताउन सक्छ उसले अमृत पद पाउन सक्छ। र पमाडो मच्चुनो पदं, र प्रमादी हुनु, बेहोसी हुनु भनेको
मृत्युको पद हो र यसरी अपमट्टा नमियन्ति येपमट्टा यथामट्टा। यसरी अप्रमाद भएर बस्दाखेरि माने प्रमादीहरू जसरी मर्छ अप्रमादीहरू त्यसरी मर्दैन। यसकारण यो प्रमादीको कुरा भयो, भुल्ने कुरा भयो, यिनीहरू सबै योसँग सम्बन्धित भएको कारणले मैले यो धम्मपदको एउटा गाथा पनि यहाँहरूलाई चाहिँ सुनाएँ। यसरी यो अमृत वर्गमा 12वटा सूत्रहरूमध्ये 5औँमा प्रमादी हुनु र 6औँमा भुलेको हुनु। प्रमादी हुनु र भुलेको हुनु भनेको चाहिँ के त, अमृतमा पनि प्रमादी हुनु र अमृतलाई पनि भुलेको ठहरिन्छ। र त्यसरी भुलेन अप्रमादी माने प्रमादी भएन भने, भुलेन भने अमृतप्रति पनि अप्रमादी भएको भयो अथवा प्रमादी नभएको भयो र अमृतलाई पनि भुलेको हुँदैन भन्ने कुरा बताउनु भएको हामी पाउँछौँ। आदरणीय दर्शक महानुभावहरू, आफ्नै शरीरलाई हेरेर, आफ्नो शरीरमा भएका अङ्ग प्रत्यङ्गलाई हेरेर र त्यसको वास्तविकता, त्यसको यथास्थितिलाई अथवा यथार्थतालाई हामीले चिन्तन मनन गरेर हेर्न सक्यौँ भने त्यसबाट हाम्रो मनभित्र अनित्यताको भाव जाग्न सक्छ र त्यो अनित्य भएर बदलिरहनु भनेको त्यो कति पनि सुखपूर्ण होइन, दुःखको कुरा हो भनेर थाहा पाउन सकिन्छ। र त्यो अनित्य हुनु, दुःख हुनुमा कसैको हात छैन, यो स्वाभाविक प्रक्रिया हो, प्राकृतिक प्रक्रिया हो भनेर कसैको पनि त्यहाँ हैकम छैन, कसैको आधिपत्य छैन भनेर थाहा पाउनु, अनात्म दर्शन त्यहाँ हुन्छ। र यसरी अनित्य, दुःख, अनात्म यो तीनटा लक्षणलाई हामीले बोध गर्न सक्यौँ, त्यसको अनुभूति गर्न सक्यौँ र त्यसको यथार्थतालाई जान्न सक्यौँ भने त्यो क्षणमा हामीले निर्वाणको स्थितिलाई अनुभूति गरेको ठहरिन्छ र त्यसैलाई अमृत भनेर भनियो। दर्शक महानुभावहरू, यो अङ्गुत्तर निकायको एकक निपातको 20औं वर्ग अमृत व गोमा भएका 12वटा सूत्रहरूमध्ये आज 5औं र 6औं सूत्रको मैले केही बताउने प्रयास गरेँ। ध्यानपूर्वक हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र यो बताउने क्रममा केही यहाँहरूलाई चित्त नबुझेका, नपस्ने खालका कुराहरू पनि निस्किएको हुनसक्छ र यदि त्यस्तो प्रतिकूल कुराहरू गरेर यहाँहरूलाई चाहिँ अप्ठ्यारो छ भने क्षमा माग्दै भगवान बुद्धले भन्नुभएका कुराहरू जुन कि 100% रूपमा चाहिँ व्यावहारिक छन्, हो होइन तपाईँ हामीले अभ्यास गरेर हेर्न सक्छौँ, अध्ययन गरेर हेर्न सक्छौँ, हो होइन राम्रोसँग स्वतन्त्र चिन्तनबाट चाहिँ त्यसलाई मनन गर्न सक्छौँ र चिन्तन मनन गरेर जुन सत्य ठहरिन्छ त्यसलाई अंगीकार गर्न सक्छौँ। त्यसतिर लाग्न म यहाँहरूलाई आह्वान गर्दै यो एपिसोडबाट बिदा हुन चाहन्छु। भवतु सब्ब मङ्गलम्।